हो यो दल्ली मान्छे हो अनि त्यसमा हामी त्यो धरहरा तयारी भइरहेछ ए चोरी अनि पुन्टे तिमी के हो सानो ल सानो र मजाले हेरियो फेरियो आमाहरू सबैलाई घुमाइयो ल यो काठमाडौँको शहीद गेट अब सिधै हामी माथि डाइरेक्ट टुडे सेकेन्ड डे हिजो म विदेशबाट आएको हिजो मजाले घुमफिर गरियो आज चाहिँ हामी स्पेसल घुमाइ हुँदैछ पशुपति स्वयम्भू धरहरा अनि चन्द्रगिरी अनि यो चाहिँ हाम्रो टिम तयारी भइरहेछ ए चोरी आमा छोरी मेडम अनि पुन्टे तिमी के हो सानो ल सानो म यही हो प्लेन फेरि यहाँनिर छ यी अहिले पार्किङ गरेको छ सानोले यही हो हाम्रो रुम अब हामी जाँदैछौँ तल चिन्तु ल त हाम्रो पहिलो घुमाइ चाहिँ पशुपतितिर हुँदैछ बिहानको यो फ्रेस टाइममा सानो मान्छे यहाँ बसिरहेका छन् ओए आमाको हिसाबले हिँड है फन्नाङ फन्नाङ गरेर आमाले फोछु एक्लै पारुला नि हिँड्नु के म कुरा गर्छु हिँड्नु प्लास्टिक पनि भइदिए हुन्थ्यो क्या हामीसँग फेरि प्लास्टिक पनि छैन होला छ वास्तव त्यो त्यसो त भयो त अहिले प्लास्टिकको कसरी राम्रो यो पशुपतिको दर्शन गर्ने आज धोको पनि पुरा हुँदैछ त्यो पनि परिवारसँग
पूजापाठ गरियो। लामो समयको यो प्लानिङपछि आज सफल भयो। आमालाई, छोरीलाई, अनि यो सानो मान्छेलाई, अनि म्याडमलाई। हेलो यो सबै यो के अरे पण्डितहरू बस्ने ठाउँ यस्तो हो। समय थोरै धेरै लागिहाल्यो। अब चाहिँ हामी धेरै ढिला गर्दैनौँ। यही हुन्छ आजको हाम्रो भाग छ। आज हाम्रो धेरै घुम्नुपर्ने छ, त्यही भएर हामी चाहिँ दौडिरहेका छौँ। दौडिँदै मैले ठुलोलाई भेटेँ। यो मान्छे हो, यो दल्ली मान्छे हो। अनि त्यस पछाडि फेरि यो सानो मान्छे हो, यो सानो मान्छे हो, यो छोरी मान्छे हो। जाने पानी यार, जाने पूजाको सामग्रीहरू यसमा हालेँ। यो बास्केटको सामानहरू, यो चाहिँ पूजाको सामानहरू पाइने ठाउँ। अब म चाहिँ फेरि रनिङ गरेर आमाहरूले भेट्न जाँदैछु, भागाभाग गरेर। आज हुनुपर्ने हामी 4-5 ठाउँ भएको हुनाले समय एकदम कम छ। साँझ फेरि गाडी छ हाम्रो उता घरको लागि। यतिखेर यो बस पार्क चाहिँ दौडिरहेको छु। अगाडि जानुपर्छ आमाहरू चाहिँ। ल आमाहरू पाएँ। आमाहरू चाहिँ यहाँ हेर्नु आयो। ल यो काठमाडौँको शहीद गेट हुँदै टुटीखेल हुँदै अनि भद्रकाली मन्दिर पछाडि छ जस काठमाडौँ मल पारी। आजको घुमघाम चाहिँ यस्तो रमाइलो छ नि। हजुर अब आइपुग्यो हामी है हुन लागिहाल्यो हो र। ल हामी आइहाल्यौँ। ल तर अब हामी झर्ने ठाउँ पनि आइपुग्यो। धरहरा हो अब यो धरहरा अब हामी चढ्न जाँदैछौँ। अब सिधै हामी माथि डाइरेक्ट गेट अनि सिधै माथिको हामी यो धरहरा चढ्दैछौँ। अब यसरी हामी यो परिवार जाँदैछौँ चट्ट लाएर अन्डरग्राउन्ड। छोरी मजाले हेरियो फेरियो, आमाहरू सबैलाई घुमाइयो। अब हाम्रो सेकेन्ड हुन्छ फेरि यहाँबाट अब हामी यहाँ वेट उसको लिफ्टको प्रतीक्षामा छौँ।